आइपुगेका छौँ। अब सबैभन्दा पहिले अब कार्यक्रमको सुरुमा हामीले दूतावासको सम्पर्क नम्बर दिने गर्दछौँ र त्यही अन्तर्गत दूतावासको फोन नम्बरको बारेमा चाहिँ यो मलेसियामा रहनुभएका दाजुभाइहरूमा अलिकति केही कन्फ्युजन भएको जस्तो मैले महसुस गरेको छु र त्यही भएर यतिखेर यो एमसिओ मलेसियामा लागू भएको दौरानमा दूतावासको कार्य अवधि अथवा समय भनेको खुल्ने बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म हो। भन्नाले तपाईलाई जुन दूतावासको नम्बर थाहा छ ल्यान्डलाइन नम्बर 032020 त्यो नम्बर यतिखेर त्यो समयभन्दा बाहेकको समयमा नउठ्न सक्छ। तपाईले हामीलाई फोन गर्नुपर्ने नम्बर यतिखेर भनेको हटलाइन नम्बरमा हो 016 2472 777 है। म फेरि भन्दैछु 016 2472 777 मैले राखिदिएकै छु, तपाईहरु हेर्नु होला। यो नम्बरमा चाहिँ फोन गर्नु हुन मेरो दूतावासको अनुरोध छ तपाईहरु सबैलाई। जीरो सोह्र 2472 777 मा फोन गर्नु हुन सबैलाई अनुरोध छ। सबैभन्दा पहिले अब अघि दिउँसो दूतावासकोबाट भन्दा पनि अब मलेसियामा पनि तपाईले विभिन्न सूचना माध्यमहरुबाट थाहा पाइसक्नु भएको छ होला, समाचारहरुबाट थाहा पाइसक्नु भएको छ होला कि मलेसियामा जुन एमसिओ मुभमेन्ट कन्ट्रोल अर्डर लागू भएको छ त्यसको समयावधि 28 तारिक सकिनु पर्ने थियो। तर मलेसिया सरकारले संक्रमणलाई पूर्ण रूपमा कन्ट्रोल ल्याउनको लागि आफ्नो कन्ट्रोलमा ल्याउनको लागि 12 मे 2020 सम्म मिति समयावधि थपेको छ। भनेको 18 मार्चदेखि हामी सुरु भयौं, 18 मार्चदेखि 12 मे सम्म अहिलेको नियम अनुसार लागू भयो। अब एमसिओ लागू भयो, तर त्यही सम्बन्धमा अर्को एउटा महत्त्वपूर्ण कुरो तपाईहरुले बुझ्नुपर्ने कुरो के छ भने यो एमसिओ भनेको तपाईहरु धेरै अथवा जो मलेसियामा छन् नेपाली मात्र होइन सबै व्यक्तिहरु मलेसियन नागरिकदेखि लिएर सबै अनावश्यक रूपमा बाहिर नजाउन्, संक्रमित नबनुन् हैन भनेर उनीहरुलाई सबैलाई बचाउनको लागि यो एमसिओ आएको हो। यसको अर्थ पहिला बुझ्नु पर्यो। तर यो एमसिओ आइसकेपछि अब कतिपय यस्ता समाचारहरु दूतावासलाई प्राप्त भएका छन् जसमा चाहिँ नेपाली दाजुभाइहरुले चाहिँ यसमा यो एमसिओ को नियम ब्रेक गरेको तोडेको कारण देखाएर चाहिँ समातिएका पनि छन्। अब अस्ति भर्खरै पेनाङको एउटा समाचार आएको थियो, तपाईहरु सबैले हेर्नु पनि भएको छ होला, पढ्नु पनि भएको छ होला। अब केही नेपाली दाजुभाइहरुको ग्रुप चाहिँ फुटबल खेलिरहेको थियो। अब एमसिओ भनेको बाहिर जान समेत भेला हुन समेतदेखि लिएर धेरैजना एकैचोटी भिड भएर बाहिर निस्किन समेत रोकिरहेको बेलामा त्यसरी बाहिर जानु चाहिँ र खेल्नु हैन, त्यसपछि भेला साथीहरु भेला भएर मदिरापान गर्ने आदि इत्यादि कामहरु चाहिँ यतिखेर हामीले गर्नु हुँदै भएन। किनकि यसरी भेला हुँदाखेरि यो जुन कोरोना भाइरस रोक्नको लागि यो सबै आएको हो त्यसको उद्देश्य नै तपाईको फेल खान्छ। त्यही भएर कृपया प्लिज हाम्रो तर्फबाट तपाईहरु सबैलाई निवेदन छ कि यस्तो बेलामा गिरफ्तार नभइदिनुस्। नहुनको लागि बाटो एकदमै सजिलो छ। त्यो भनेको के हो भने बाहिर अनावश्यक रूपमा जानु भएन। यदि तपाईको कम्पनी खुलेको छ, अर्को पनि एउटा भ्रम म एउटा चिर्न चाहन्छु। तपाईहरुले थुप्रै साथीहरुले भन्नु भएको छ सर म्याडम हाम्रो त कम्पनी खुल्लै छ भन्नु भएको छ। कस्तो खालको कम्पनी हो त? यदि अति आवश्यक सेवा दिने कम्पनीहरु यदि छन् भने ती सुरुदेखि नै खुलिरहेकै छन् र बीचमा मलेसिया सरकारले यो एमसिओ चाहिँ अलिकति केही खुकुलो पार्नको लागि चाहिँ केही कम्पनीहरुले निवेदन दिएर तपाईको त्यो कम्पनी खोल्न पाउने भएको अवस्था छ।
भनेपछि यदि उनीहरूको निवेदन यहाँको सरकारबाट पास भएको छ भने उनीहरूले कम्पनी खोल्न पाउँछ। तपाईहरुले चाहिँ आफ्नो सुरक्षाको लागि त्यहाँ कम्पनीमा अनुसार प्रबन्ध मिलाएको छ कि छैन त्यहाँ भन्नु पनि पर्यो र यदि भएको छैन भने फेरि भन्दैछु तपाईहरुलाई केही समस्या छ भने 0320201898 दूतावासको ल्यान्डलाइन नम्बरमा धेरैले फोन गरेर फोन उठेन भनेर तपाईहरुले सोच्नु धेरैले भन्नुभएको छ। त्यसमा सत्यता होला किनकि दूतावास यतिखेर बिहानको 10 बजेदेखि 1 बजेसम्म मात्र खुल्छ है। अरु बेला तपाईहरुलाई अति आवश्यक केही सूचना चाहिएको छ अथवा केही समस्या भएको छ भने यो नम्बरमा फोन गर्ने। हजुर 016 24 72 777 यो नम्बरमा फोन गर्नुस्। यतिखेर हामीले दैनिक एभ्री डे हामीले 250 देखि 300 वटा कलहरु हामी पिक गरिरहेका छौं। यो फोनमा ट्राफिक एकदमै हाई भएको छ र जति थाहा नभएको साथीहरुले यसमा फोन गर्नु। आज म धेरै प्रश्नहरुको जवाफ दिन्छु, त्यही भएर यहाँ जुन कमेन्ट आइरहेको छ म त्यही अनुसारको कमेन्टहरुको अनुसारको म प्रश्न दिने। यो तपाईको नाम नपढिकन यहाँ गत हप्ता केही हप्तादेखि हामीलाई आएको प्रश्नहरुको म यहाँ टिपेको छु, त्यो टिपेको अनुसार म तपाईलाई जवाफ दिने प्रयास गर्नेछु। सबैभन्दा पहिलो कुरो 12 मे सम्म एमसीयू लागू भएको छ। 12 मे सम्म एमसीयू लागू भएको हुनाले एमसीयू को कानुनले जे भन्छ के भन्छ भन्दा धेरै अनावश्यक कारणले बाहिर तपाई निस्किनै भएन। अति आवश्यक यदि खानेकुराहरु किन्नु पर्ने जाने छ भने 3-4 जना भेला भएर ग्रुप बनाएर किन्न जान भएन। एक जनाबाट काम सक्छ भने एक जना जाऊ। कोठामा यदि हैन तपाईहरुको किचन फरक फरक छ, तपाईहरुको होस्टलमा किचन फरक फरक छ, सबैले फरक तरिकाले किन्नु पर्ने भने फरक टाइम मिलाएर जानुस्। त्यहाँ एकैचोटी भिड हुँदाखेरि चाहिँ त्यो प्रहरीको आँखा नजर त्यहाँ जान सक्छ र तपाईहरुलाई चाहिँ गिरफ्तार हुन सक्नुहुन्छ यो बेला। त्यही भएर एमसीयू को कानुन नमिचौं र यसको यो आदेशको पालना गर्नुस्। आफूलाई जोगाऊ र तपाई जोगिनु भयो भने अरु पनि जोगिन्छ। अब तेस्रो कुरो चाहिँ अब समस्या सधैँ आएको चाहिँ भिसा सकिएको। सुन्नुस् है, भिसा सकिएको सर मेरो त भिसा सकियो यही टाइममा नेपाल जानु पर्ने थियो, फ्लाइट पनि रद्द भयो, गर्ने के होला? हेर्नु कुरो बहुत सिम्पल छ। यो तपाईको मात्र अथवा मलेसियाको मात्र समस्या होइन, यो संसारभरि यो रोगले फैलिएको। आजसम्म मानव इतिहासमा मान्छेले नभोगेको कुरो हामी भोगिरहेका छौँ। यो एकदमै कस्तो भन्दाखेरि नर्मल सिचुएसन चाहिँ अहिले कतै पनि छैन है। त्यही भएर तपाई चाहिँ सबैभन्दा पहिलो चाहिँ शान्त भएर तपाई बस्नु पर्यो, रिसाउनु भएन है। आक्रोशित भएर चाहिँ अनावश्यक रूपले बाहिर चाहिँ जानु पनि भएन। कुरो बुझ्नुपर्ने कुरो के छ भने तपाई हामीको सुरक्षाको लागि नै यस्ता नियमहरू संसारभरि लागू भएका छन्। हेर्नुस् है, दुःख सुख सबैलाई परेको छ, दुःख सबैलाई परेको छ। यतिखेर तपाई एक्लो हुनुहुन्न, दूतावासले तपाईको समस्या बुझेको छ र भिसा फिनिश भएको छ भने तपाईले अहिले जहाँ हुनुहुन्छ त्यस्तै बसिराख्नुस्। हाम्रो विश्वास के छ भने यो एमसीयू लिफ्ट भइसकेपछि हटिसकेपछि मलेसिया सरकारले केही न केही राम्रो अथवा तपाईहरुलाई चाहिँ जरिवाना नतिराउने गरी कुनै न कुनै किसिमको राम्रो कार्यक्रम लिएर आउँछ भन्ने कुरामा हामी विश्वस्त छौं र त्यसको लागि चाहिँ सम्बन्धित निकायहरुमा चाहिँ नेपाल यस दूतावासबाट चाहिँ आवश्यक पहल पनि हुनेछ भन्ने कुरा पनि म तपाईलाई विश्वास दिलाउन चाहन्छु। तर यो मलेसियाको मात्र समस्या होइन है, यो संसारभरिको समस्या हो। अब अर्को समस्या तपाईहरुले धेरै जनाले हामीलाई चाहिँ दैनिक सोधिराख्नु भएको छ। तर यो समस्या अर्को के छ भने खाना सकियो के गर्ने? यस्ता हाम्रा समस्याहरू आइरहेका छन् र हल पनि भइरहेका छन्। हरेक दिन हामी हल गरिरहेका छौं। हामीले हल गरेको कुरो तपाईहरुलाई सधैँ पत्ता थाहा नहुन सक्छ, तर एभ्री डे दूतावासले खाना नपुगेका मान्छेहरूलाई जो नेपाली दाजुभाइहरू हुनुहुन्छ जो पैसा सकिएको छ उहाँहरूलाई आवश्यक सहयोग पुर्याउनको लागि चाहिँ कम्पनीदेखि लिएर नेपालमा रहेका म्यान पावरदेखि लिएर हरेक दिन दूतावासले काम गरिरहेको छ। त्यसमा है दूतावास तपाई चाहिँ सजिलरी आउन सक्नुहुन्न यतिखेर, त्यो म बुझ्दछु, हामी बुझ्दछौँ त्यो कुरो है। किनकि तपाई जोहोरमा हुनुहुन्छ भने समस्या छ आउन सक्नुहुन्न, त्यो बुझ्दछौँ। तर दूतावासबाट काम भइरहेको छ। हटलाइनमा फोन गरेर अथवा इमेलमा हामीलाई लेखेर तपाई हामीलाई जानकारी गराउन सक्नुहुन्छ। दूतावासको इमेल चाहिँ रहेको छ EON Kuala Lumpur
mofa.gov.np यो एड्रेसमा हामीलाई इमेल गरेर पठाउनु होला। अब यी त भए तपाईहरुले सधैं यो कमेन्टमा आइरहेको क्वेशनहरु म हेरिरहेको छु। तपाईहरुले यस्तै सबैले यही प्रश्न नै सोध्नु भएको छ है, के कस्तो बाटो आउने छ भन्ने बारेमा। भिसा सम्बन्धीमा, सकिएको भिसा सम्बन्धीमा यो तपाईको मात्र समस्या होइन के, तपाईले काम गर्ने कम्पनीको पनि समस्या हो। यो दूतावासले पनि यसमा हेर्छ, मलेसिया सरकारले पनि यसमा केही न केही निस्किन्छ भन्ने हामीलाई होप छ है। तर अहिले नै यसको बारेमा आकलन चाहिँ गरेर अगाडि बढ्नु भन्दा पनि सुरक्षित बस्नु प्रायोरिटी नम्बर 1 हो तपाईको है। सुरक्षित बस्नु, रोग लाग्नु भएन, तपाईले त्यतातिर पहिला ध्यान सोच्नु पर्यो है। रोग लाग्नु भएन, बस्नु पर्यो। र अहिलेसम्म धन्य के छ भने नेपालीहरूलाई मलेसियामा संक्रमणको अवस्था एकदमै कम छ। इन कम्पेरिजन यो जुन अरू देशहरूको तुलनामा अस्ति एउटा चार्ट मलेसिया सरकारले जारी गरेको एउटा चार्ट पनि सायद फेसबुकमा सर्कुलेट भएको थियो होला, धेरैजनाले हेर्नु भएको थियो होला। त्यहाँ पनि नेपालीहरूको संख्या तपाईहरुकै यो संयमताको कारणले, तपाईहरुले एमसीओ फलो गर्नेको कारणले तपाईहरुको संख्या, हाम्रो यतिखेर संक्रमितको संख्या यतिखेर कम छ। र त्यही भएर यसलाई कन्टिन्यू गर्नु पर्यो। यसलाई चाहिँ हामीमा संक्रमण फैलिनु भएन, त्यसबाट आफूलाई जोगाउनु। अब त्यसपछि रह्यो अर्को कुरो, भिसाको बारेमा मैले तपाईहरुलाई भनि नै हालेँ। फोन नम्बरको बारेमा पनि मैले तपाईलाई भनि नै हालेँ है। त्यो ल्यान्डलाइनमा फोन गर्नुभयो भने 10-1 अथवा 2 भन्दा पछि अथवा अगाडि तपाईँ फोन गर्नुभयो भने दूतावासको फोन नम्बर नउठ्न सक्छ, किनकि एमसीओमा लागू भएको यतिखेर अति आवश्यक सेवाको लागि दूतावास खुल्ला छ। अति आवश्यक सेवाको लागि खुल्ने टाइम, तर तपाईको समस्या समाधान गर्नको लागि भने हामी 24 घण्टै उपलब्ध छौं। अब के एक दुईवटा म प्रश्नहरू लिन्छु यहाँ है। त्यसले सायद यहाँ मैले अहिलेसम्म भनेको कुरो सबै आएका छन् जस्तो लाग्छ। अर्को कुनै कुरो, यो फेसबुकमा कमेन्ट लेख्ने बेला कृपया शालीनता चाहिँ मेन्टेन गरिदिनु होला है। तपाईको को देख्नुहुन्छ, तपाईको नाम देखेर हामी देखिरहेका हुन्छौँ है। यो अलि राम्रो शोभनीय हुँदैन, प्लिज चाहिँ त्यो चाहिँ अलिकति राम्रोसँग लेख्नु होला। छुट्टीमा गएको जानुपर्ने थियो, भिसा सक्यो, टिकट सकियो, अब उद्धार कहिले हुन्छ, यस्ता प्रश्नहरू पनि थुप्रो आइरहेको छ। अब यो यदि उद्धारको कुरा सोचिराख्नु भएको छ नि, एउटा कुरा तपाईलाई थाहा होला, नेपाल जाने अथवा नेपालबाट बाहिर जाने अन्तर्राष्ट्रिय उडानहरू 30 अप्रिलसम्म रोकेका छन्। नेपाल सरकारले पनि मलेसिया जस्तै रोकेको छ। यो सन्दर्भमा यतिखेर तपाईहरुको चाहिँ अब नेपाल जाने कहिले हुन्छ भन्ने कुरो हामी जवाब 30 अप्रिल सम्ममा केही न केही आयो भने हामी जानकारी गराउँला। तर हाललाई चाहिँ के बुझौँ भन्दा 30 अप्रिलसम्म नेपाल जाने यतिखेर खुला, यतिखेर हवाई यात्रा गर्न सकिँदैन। अब पासपोर्ट सकियो, पासपोर्टको म्याच सकियो, पासपोर्टको हामीले कम्पनीहरूलाई पनि यतिखेर हरेक दिन भनिरहेका छन् पासपोर्टको म्याच सकिएको छ भने तपाईको अहिले फेरि त्यही हुन्छ। पासपोर्ट रिन्युअलको काम अहिले भइरहेको छैन। तपाईको कोही साथीभाइ हुनुहुन्छ भने उहाँलाई पनि जानकारी दिदिनुस्। अहिले पासपोर्ट रिन्युअल काम रोकिएको छ। तपाईहरु खुलिसकेपछि तपाईको पासपोर्ट रिन्युअल हुन्छ र नेपालमा, किनकि पासपोर्ट नेपालबाट लिएर आउनु पर्ने हुन्छ र यतिखेर हवाई यात्रादेखि लिएर सबै रोकिएको हुनाले तपाईको पासपोर्ट एप्लाई गरे पनि आउन सक्दैन यतिखेर। तर अरू कुनै यस्तै कागजातको अति आवश्यक तपाईलाई सेवा चाहिएको छ भने फेरि हाम्रो हटलाइनमा फोन गर्नुस्, हामी तपाईलाई चाहिँ एपोइन्टमेन्ट दिएर अथवा त्यही अनुसार हामी व्यवस्था मिलाएर अगाडि बढ्ने प्रयास गर्नेछौँ। कृष्ण वास्तोला, मलेसियामा कतिजनालाई लागेको छ कोरोना भनेर लेख्नु भएको छ। कृष्ण वास्तोलाजी, यतिखेर मलेसियामा होल कति लाग्ने 5691 त अघि आइसक्यो डाटा, तपाईले हेर्नुभयो होला हैन। 5000 5.5 भन्दा बढी मान्छेलाई लागिसकेको छ। तर अरू देशको तुलनामा हामी एउटा राम्रो के भन्नुपर्छ भने मलेसियामा इन्फेक्सन, यो संक्रमणको रेट चाहिँ एकदमै कम छ। संसारका अरू देशका तुलनाहरूमा पनि मलेसियामा एकदमै कम छ। त्यसपछि अब तपाईको यतिखेर नेपालीलाई सोध्नु भयो होला, नेपालीलाई 3 जनाको लागि लागेको भन्ने हो
र केही व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ, हामी सम्पर्कमा छौँ र एकजना सन्चो भएर आफ्नो होस्टेल फर्किसक्नु भएको छ। अब मैले जवाफ धेरैको यहाँ धेरै समस्याहरू जुन लेख्नु भएको छ मैले यहाँ जवाफ दिइसके जस्तो लाग्छ अहिलेसम्म। फेरि यो भिडियो हेर्नु होला, ठ्याक्कै क्लियर हुन्छ। नेपालमा छुट्टी जान मिल्छ कि मिल्दैन सर भन्ने कसम हजुरको भनेर लेख्नु भएको छ। कसम हजुरको जी, अहिले तत्कालै छुट्टी भन्ने कुरै भएन, किनकि नेपाल जाने फ्लाइटहरू नै रोकिएका छन्। कतिजना नेपालीलाई कोरोनाको लक्षण छ? अब हेर्नुहोस्, यस्ता यो कतिजनालाई लक्षण छ भन्ने विषय चाहिँ अब आफैमा बताउन कतिलाई लक्षण होला, बाहिर नआएको होला, त्यो पनि आफ्नो ठाउँमा छ। तर यहाँ अहिलेसम्म सम्पर्कमा आएकोमा हाम्रो 6-7 जना भन्दा बढी यतिखेर क्वारेन्टाइन भन्छौँ हामी, लक्षण होइन कि हामी डाक्टर होइनौँ, तपाईँ पनि डाक्टर हुनुहुन्न होला, यहाँ सायद कमेन्ट गर्ने साथीहरू जो हुनुहुन्छ। हाम्रो अहिलेसम्म यहाँ मलेसिया सरकारले जानकारी गराए अनुसार 7 जना चाहिँ क्वारेन्टाइनमा हुनुहुन्छ। अब फेरि के छ, इलिगलको लागि के छ व्यवस्था? अब हेर्नुहोस्, जो इलिगल हुनुहुन्छ अथवा जो लिगल हुनुहुन्छ, यदि इलिगल हुनुहुन्छ भने यतिखेर इमिग्रेसनले तत्कालै कुनै किसिमको जुन कार्यक्रम रेडिङको कार्यक्रमहरू गर्छ। अहिले चाहिँ रोकेको भन्ने जानकारी प्राप्त चाहिँ अनअफिसियली हामीलाई प्राप्त भएको छ। त्यो अनौपचारिक तरिकाले प्राप्त भएको सूचना अनुसार त्यो भयो कि यिनीहरूले रेडिङ गर्दैन, तपाईँलाई गिरफ्तार अहिले तत्काल नहो, तर तपाईँ प्रहरीको सामान्य अगाडि आइपुग्नु भयो भने अथवा अरू केसमा समातियो त्यो केस पनि अगाडि बढ्न सक्छ। ध्यान दिनुपर्ने कुरो के भयो भन्दा यतिखेर सुरक्षा नै यहाँको मलेसिया सरकारको पनि उद्देश्य त्यही हो कि तपाईँ सुरक्षित हुनु पर्यो, कि कसैलाई पनि यदि कोरोना लाग्यो भने त्यो जसलाई पनि सर्न सक्छ। राई मदनजी हो, मैले सुरुमै भनिसकेँ, लकडाउनको समय थपिएको हो, 12 मे भएको छ, 12 मे 2020। अर्को भन्नुहुन्छ फेरि अब फेसबुकमा मात्र आएर के गर्नुहुन्छ? अब मैले अघि भनिसकेँ, यसको जवाफ दिइसकेँ है। तपाईँहरूले यसमा माइन्ड नगर्नु होला है। दूतावासबाट हरेक दिन काम भइरहेको छ है, एभ्रिडे काम भएर त तपाईँलाई जानकारी नहोला, तर एभ्रिडे हामीले सहयोग गरिरहेका छौँ। मान्छेहरूलाई जहाँ चाहिएको छ हामीले सहयोग पुर्याउने प्रयास गरिरहेका छौँ। यो कृपया आफ्नो जिउँदो बोका खसीको थोक विक्रेता जी एम सुल्तान मोहम्मद इब्राहिम, यो यस्तो यहाँ यो फेसबुकमा आएर यो एडहरू चाहिँ नहाल्नु होला है प्लिज। आफ्नो त्यो यो यसलाई व्यापारिक स्थल चाहिँ नबनाउनुहोस् यसलाई प्लिज। यो तपाईँको एड गर्ने ठाउँ चाहिँ होइन। भिसा सकिएमा फेरि के गरे, मैले भनिसकेको छु, भिसा सकिए पनि भए पनि जे भए पनि भिसा भनेको अलिकति कम महत्त्वपूर्ण विषय भयो के अहिले जनस्वास्थ्यको विषय नै सबैभन्दा ठुलो समस्या भयो मलेसियालाई। तपाईँको भिसा सकिएको नि सबैभन्दा ठुलो टाउको दुखाइ चाहिँ अहिले होइन। हामीलाई तपाईँलाई चाहिँ अहिले तपाईँलाई चाहिँ यतिखेर त्यो भिसा सकिएको चाहिँ अलिकति आफूलाई डर लागेको होला, त्योमा हामी मान्छौँ, तर प्लिज हाम्रो भनेको मानिदिनुहोस्, भिसा थप्नलाई अहिले अगाडि बढ्दैन काम। मलेसियाको इमिग्रेसनको कार्यालय यो कामको लागि बन्द छ। किनकि भिसा थप्ने काम दूतावासले गर्दैन, भिसा थप्ने काम मलेसियाको इमिग्रेसन कार्यालयले गर्छ, जुन यतिखेर भिसा थप्ने कामको लागि बन्द छ। यो फेरि यो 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 अब यो एड चाहिँ नगरौँ है, यो प्रचार गर्ने काम चाहिँ नगरौँ। खसी बोका बेच्नेको लागि त अब विशाल चौधरीजी 12 मे पछि खुल्छ कि खुल्दैन मलाई पनि थाहा छैन हजुर। यो त चौथो पटक थपिएको हो मलेसियामा। अब खुलोस् भन्ने इच्छा हो, इन्फेक्सन कतै पनि नरहोस् भन्ने इच्छा हो। अब
मैले अघि भनिसकेँ, अब सबै प्रश्नहरू अघि मैले जवाफ दिइसकेका कुराहरू नै आइरहेका छन्। सबै दाजुभाइ दिदीबहिनीहरूले त्यही नै सोधिराख्नु भएको छ कि यो भिडियो सुरुदेखि हेर्नुभयो भने फेरि ठ्याक्कै थाहा पाउनुहुन्छ। अब हुन्छ, अब आजलाई चाहिँ दूतावासले दिनुपर्ने सूचना यही नै भयो है। 12 मेसम्म थपिएको एमसिओको नियम उल्लङ्घन गरेर गिरफ्तार नहो, बाहिर धेरै नघुमौँ, जानै पर्ने भयो भने घरबाट होस्टेलबाट एकजना जाउँ सामान किन्नको लागि र फरक फरक समयमा जाउँ है। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म यहाँको पसलहरू खुल्छ, त्योभन्दा बाहेक समयमा खुल्दैन। कम्पनी खुलेको छ भने काममा जानु पर्यो, किनकि त्यो कम्पनीलाई मलेसिया सरकारले यो समयमा काम गर्नको लागि उसले अनुमति दिएको छ। अब सायद सबैको प्रश्न हेर्नुहोस् है, तपाईहरुले धेरैजनाले त्यही प्रश्न सोध्नु भएको छ। नारायण प्रसाद दंगाल सर एसएमएस हेर्नु न सर भन्नु भएको छ। अब कता हो एसएमएस? हुन्छ, अब फेरि त्यही भयो, एमसिओ को नियम फलो गरौँ हजुर, संक्रमणबाट बचाउँ, अरूलाई पनि बचाउँ, आफ्नो ज्यान नै महत्त्वपूर्ण हो, पहिला त्यो जोगाउनु पर्यो। खानाको समस्या छ भने प्लिज हामीलाई खबर गर्नुहोस्, हामी तपाईलाई सहयोग गर्नेछौँ यसमा। हुन्छ त, आजको फेसबुक लाइभ कार्यक्रम यही सकिएको छ। त्यही भएर अब आजलाई चाहिँ मैले अब यही